दर्शकबिन नमस्कार। आज हामी नुवाकोट जिल्ला लिखु गाउँपालिका वडा नम्बर 8 स्थित नमुना कृषि फार्ममा आइपुगेका छौं। छहरे टोखा सडक खण्डको नजिकै पर्ने यस कृषि फार्मका सञ्चालक हुन् रामपुडा सैनी। उनले यस कृषि फार्ममा झण्डै 2 करोड बराबरको लगानी गरेका छन्। रामपुडा सैनी एक बौद्धिक व्यक्तित्वको रूपमा समेत यस क्षेत्रमा चिनिनुहुन्छ। उनले लेखा विषयमा डिग्री हासिल गरेका छन्। शिक्षित, मेहनती, सबैको प्यारो, आदर्शवान व्यक्तित्व थानापति कृषि फार्मका सञ्चालक उनी रामपुडा सैनीसँग आज हामी कुराकानी गर्न गइरहेका छौं। तपाई पनि हाम्रो यस भिडियोलाई हेरेर लाइक, कमेन्ट साथै हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छौं। नमस्कार, मेरो नाम रामपुडा सैनी, शिवपुरी 8 थानापति नमुना व्यवसाय कृषि उद्योगको प्रोपाइटर, व्यावसायिक रूपमा व्यवसाय कृषकको रूपमा काम गरिरहेको छु। यसलाई चाहिँ मैले एउटा अर्ग्यानिक कृषि फर्मको साथै रिसोर्टको रूपमा विकास गर्न खोजिरहेको छु। एग्रो टुरिज्म पनि हुन्छ है, कृषिमा पनि पर्यटन हुन्छ भन्ने खालको पर्यटन पनि यसमा जोड्ने हिसाबले यसलाई एउटा अर्ग्यानिक फर्मको रूपमा विकास गर्छु। कृषि र पर्यटनको मेसो चाहिँ म आफू व्यावसायिक कृषक धेरै वर्ष अघिदेखि यसमा तल्लीन रहेर काम गरिरहेको र यसलाई चाहिँ टुरिज्मतिर कसरी लान सकिन्छ भनेर सोध्दै गर्दा कि हामी धेरै ठाउँमा गयौँ, देश विदेशका भ्रमणका क्रममा हामीले हेर्दाखेरिमा सामान्य खालका देखिने फर्महरूमा आन्तरिक र बाह्य पर्यटकको चाहिँ भिड देखिने कि हप्तामै 2-3 वटा 4-5 वटा दैनिक जस्तो ग्रुपहरू चाहिँ त्यहाँ फार्म भिजिट गर्दा रहेछन्। अनि हामी पनि त्यही इन्टरनल टुरिस्टकै रूपमा अब नेपालकै धेरै ठाउँमा गइयो। अनि त्यहाँ चाहिँ इन्ट्रान्स फी नै लाग्ने, अनि प्रविधिका कुराहरू सिक्न पाउने अथवा सिकाउने, अनि भिडियो डकुमेन्ट्रीहरू प्रस्तुत गरेर एउटा चेतना दिने, कृषि सम्बन्धी ज्ञान प्रसार गर्ने र अर्को कुरा इन्कम, त्यसबाट पनि इन्कम हुने खालको चाहिँ धेरै कुरा धेरै ठाउँमा देखियो। अनि त्यो मोडलमा ढाल्न सकिन्छ कि भनेर धेरै ठाउँमा हेर्दै गर्दा यो मैले चाहिँ बागमती प्रदेश सरकारबाट चाहिँ एग्रो टुरिज्ममै सपोर्ट पाएँ। त्यसबाट यसका स्ट्रक्चरहरू बनाउन 50% जुन प्रस्ताव गरिएका संरचनाहरूको लागि चाहिँ 50% अनुदान पनि प्राप्त गरेको। यहाँ करिब 1 करोड 60 लाख जति अहिलेसम्म सक्यो। त्यसमा चाहिँ मैले 50 लाख भनेको 48 लाख कर कट्टी गरेर 48 लाख जति अनुदान प्राप्त गरेको छु। अवधारणामा चाहिँ यहाँ प्रविधिको प्रयोग गरेर पशुपालन र तरकारी खेती, अर्ग्यानिक तरकारी खेती, त्यसका लागि आधारको रूपमा चाहिँ पशुपालन, गणेउला पालनदेखि त्यो खेतीतर्फ भयो भने यहाँ चाहिँ आधुनिक प्रकारको ट्रेनिङ हल, फार्म स्टे हाउस लगायतका कुराहरू चाहिँ यहाँ व्यवस्थापन हुँदैछ। करिब दसैँ लगभग यो असोजताका चाहिँ यसको फुल स्किममा यो सञ्चालन हुन्छ भन्ने तयारीमा छ। अहिलेसम्म चाहिँ लोकल मार्केट र काठमाडौँ त्रिशुलीको मार्केटमा जिल्ला सहकारी सङ्घले नै समन्वय गरेको छ। हाम्रो यो बाहेक तल पनि लगभग 28-30 रोपनीमा एउटा बृहत खालको फर्म छ। अनि त्यसका तरकारीहरू, अनि यही फार्मबाट नै उत्पादन भएका तरकारीहरू जिल्लाभित्रको बिदुर बजार र लोकल मार्केट छहरेमा आफ्नै आउटलेट पनि छ, यसको सङ्कलन केन्द्र र बिक्री केन्द्र, त्यहाँबाट पनि व्यवस्थापन गरिन्छ। र त्यहाँबाट नि कलेक्सन भएका र उब्रिएका अरू किसान दाजुभाइहरूको सबै कलेक्सन गरेर फेरि काठमाडौँसम्म पनि पठाउने काम भएछ। अब यही फार्मको सन्दर्भमा चाहिँ यसलाई अर्ग्यानिक रूपमा गरिसकेपछि पूर्ण रूपमा सर्टिफिकेसन हुने अवस्था आएपछि त्यसको खालको छुट्टै मार्केटको प्रबन्ध गरिनेछ र यहाँ आउने पर्यटक अथवा त्यस्ता इन्ट्रेस्टेड ग्रुपहरूको लागि चाहिँ यहाँबाट अर्ग्यानिक सप्लाई गर्ने, अनि यहाँबाट उब्रियो भने त्यस्ता मार्केटहरू काठमाडौँ भ्यालीका त्यस्ता अर्ग्यानिक मार्टहरूमा चाहिँ यसको सप्लाई गर्ने योजना छ। गाई भैँसी पालन पनि हुन्छ, त्यसबाट चाहिँ एउटा दुग्ध उत्पादन हुने भयो। अनि अर्ग्यानिक बेसमा खेती गर्नको लागि चाहिँ गोठे मल अथवा प्राङ्गारिक मलको चाहिँ अत्यन्तै आवश्यकता हुने हुनाले गणेउला पालन र गोठे मलको चाहिँ सही व्यवस्थापन गर्ने योजना छ। यसलाई पुरै अर्ग्यानिक सर्टिफिकेसन गर्नेतर्फ चाहिँ अब बिस्तारै यसको बेसहरू सबै तयार गरेपछि सर्टिफिकेसन चाहिँ अहिले गरिसक्ने अवस्था छैन, तर गर्ने लक्ष्य चाहिँ विषादी युज गर्न। यो हाइटेकभित्र वास्तवमा विषादी त प्रयोग गर्नुपर्छ, तर रासायनिक नभएर
वनस्पतिक जैविक विषादीहरू प्रयोग गर्नु। वास्तवमा कृषि पेसालाई मैले आर्थिक इगोको रूपमा लिएँ र त्यो अहिले व्यवसायको रूपमा परिवर्तन हुँदै आयो। आफ्नो बारीमा उब्जाएका तरकारीहरू बजारमा पुर्याउँदा केही पैसा आउँछ र घराएसी व्यवहार टर्छ भन्दै गर्दा खेती गर्दै गर्दा मान्छेले यो अत्यन्तै निम्न स्तरको मान्छे हो र यो खेती गरेर भारी बोकेर बजार पुग्छ भन्ने अवस्थादेखि खेती सुरु गरियो। अनि जति मानिसले त्यस्तो दृष्टिले हेर्ने गरे तब त्यो चाहिँ मलाई इगोको रूपमा विकास भयो। अहिले चाहिँ मान्छेले सबै डाक्टर इन्जिनियर पेसाबाट पनि शिक्षक पेसाबाट नि रिटायर भएपछि कृषि र पशुपालनतर्फ इज्जतको लागि काम गर्ने प्रवृत्ति बढ्यो। वास्तवमा म आफ्नो व्यवसायमा आर्थिक रूपले तलमाथि भए पनि मैले कृषितर्फ लिएको आफ्नो प्रलोभन र सामाजिक इगोमा चाहिँ म आफू सफल भएको महसुस गरेको छु। अहिले सिको भन्दा नि म आफै किसानलाई अत्यन्तै प्रेरणा गर्छु। किसान म वास्तविक रूपमा जिरो लेभलबाट उठेको किसान हो र किसानको हितको निमित्त मैले आफ्नो क्षमता स्तर योग्यता बुद्धि सिप ज्ञान जे छ त्यो कुराले अत्यन्तै मद्दत गर्छु र किसानले मलाई फलो गरिरहनु भएको छ र म किसानको नि अत्यन्तै फलो गर्छु र सक्ने आफूले भन्दा हुने ठाउँमा त्यस्ता सपोर्टहरू केही छन् भने किसानलाई त्यसबाट सेवा पुग्ने राहत पुग्ने कामहरूमा अत्यन्तै लागेको छु र किसानको वास्तविक दुःखको बारेमा मलाई सिकाइरहन कसैले नपर्ने हुनाले किसान देख्न साथ म चिन्छु र किसानलाई गर्न सक्ने क्षमताले भ्याएसम्म मैले गर्दै आएको छु र निरन्तर गरि पनि रहन्छु। यो क्षेत्रमा म भन्दा पनि अगुवा दाइहरू हुनुहुन्छ। महाकालीदेखि सुनखानी अरू जिल्ला स्तरका जस्तै मेगाङ केसपाङ तिर पनि मभन्दा अगुवा दाइहरू हुनुहुन्छ। उहाँहरूले मेरो जत्तिकै व्यवसाय विस्तार गर्न त सक्नु भएको छैन होला होइन, तैपनि उहाँहरूप्रति मेरो अत्यन्तै सद्भाव छ र उहाँहरू मेरै पुस्ताका कृषक साथीहरू र मभन्दा पछि जुनियर साथीहरू सबैलाई चाहिँ लाग्न प्रेरणा दिँदै आएको छु र उत्पादन भएका त्यस्ता कृषि उपजहरू बजारीकरणको लागि यो फर्मको चाहिँ आफ्नै ढुवानी साधन नै हुने हुनाले र मार्केटसँग 10-20 वर्ष अघिदेखि नै कनेक्सन भएको हुनाले त्यो कलेक्सन गरेर त्यहाँ पुर्याइदिने र त्यहाँबाट त्यसको पेमेन्ट ल्याएर किसान समक्ष पुर्याउन भूमिका निर्वाह गर्दै आइरहेको छु। तरकारी खाद्यान्नभन्दा अगाडिको वस्तु जस्तो लाग्छ मलाई। बिहान बेलुका नै यो सबैले उपभोग गर्ने, सबै पेसा व्यवसायमा लागेका मान्छेहरूले उपभोग गर्ने वस्तुको रूपमा र यो तरकारी चाहिँ वार्षिक अरबौँको सङ्ख्या र हजारौँ मेट्रिक टनमा कालीमाटीको माध्यम गरेर विदेशबाट आयात भइरहेको धेरै प्रकारका त्यस्ता तरकारीहरू चाहिँ नेपालमै उत्पादन गर्न सकियो भने बाह्य उत्पादनलाई चाहिँ हामीले विस्थापित गर्न सक्छौँ र देशभित्र नै त्यसको पर्याप्तता भएपछि स्वदेशी मुद्रा विदेश जानबाट रोक्ने रोजगारी सृजना हुने रूपमा चाहिँ मैले लिएको छु। त्यस्तो समस्या यो वर्ष अलि बढी भयो जब चैत 11 गतेदेखि हाम्रो नेपालमा पनि यो विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को कारण लकडाउन भयो। त्यसपछि मानिसहरू भागाभाग आफ्नो घर कसरी पुग्ने भन्नेले जहाँ बजारको प्रचुर सम्भावना रहेको जस्तै काठमाडौँ ता क्षेत्रबाट लाखौँ लाख मान्छेहरू बाहिरिँदा त्यहाँको बजारमा एक त ढुवानी गरेर पुर्याउन समस्या, अब यदि सरकारी पासको व्यवस्था गरेर ढुवानी गरेर लए पनि खपत कम हुने सम्भावना अनि माग कम हुनासाथ मूल्य न्यून हुने त्यो अर्थशास्त्रीय सिद्धान्त, त्यसको कारण धेरै बजार पुर्याउनै कठिन, पुर्याए पनि बजारमा मूल्य नपाइने, मूल्यको भुक्तानी लिन नसकिने र व्यापारीहरूको नि प्रचुर उपस्थिति नहुने हुनाले हिउँदे तरकारीको प्रभाव अहिलेसम्म यो वर्षे तरकारीसम्म पनि देखा परिरहेको छ। केही कमोडिटीहरू बाहेक अरू सबैमा यसपालि किसानहरू वास्तवमा मर्कामै परेको छन्। हिउँदे तरकारीमा काँक्रा, फर्सी, करेला, लौका, घिरौँला, खुर्सानी यी प्रकारका तरकारीहरूको मूल्य लगानीको अनुपातमा पारिश्रमिक नजोड्दा पनि किसानको बिउ र मलको पैसा पनि वास्तवमा उठ्न सकेको अवस्था होइन। कतिपय किसानले त बारीमै नष्ट गरेको नि अवस्था छ। दुधमा पनि त्यो खालको समस्या केही दिन भयो, दुध चाहिँ सुचारू भयो। तरकारीको चाहिँ समस्या अझसम्म पनि केही उपजहरूमा चाहिँ विद्यमान छ। अब चाहिँ बिस्तारै कन्ट्रोलमा आएको हो कि मार्केट भन्ने महसुस चाहिँ गरेका छौँ। अहिले बिक्री भएछ, मूल्य पनि रिकभर हुँदै आइरहेछ। अब यो वर्षे तरकारी खुल्ला ठाउँमा नहुने र टनेल हाइटेकहरू अथवा त्यस्ता प्लास्टिक घरहरूमा मात्रै हुने
र बारीहरूमा अलि त्यस्तो भिरालो जमिनमा मात्रै तरकारी खेती गर्न सकिने हुनाले उत्पादन पनि कम हुन्छ बर्खामा, वर्षे मौसममा चाहिँ। त्यो हुनाले अहिले मूल्य चाहिँ वृद्धि हुँदै गएको छ निरन्तर। तरकारी खेतीसँग पशुपालन जोड्नुको कारण एउटा आर्थिक रूपमा नि यो एउटाले अर्कोलाई टिकाउने, एउटा व्यवसायले अर्को व्यवसायले टिकाउने, अनि म आफैले चाहिँ अर्ग्यानिक खेती गर्ने भन्ने बिरुवालाई चाहिने न्युट्रियनहरू चाहिँ उपलब्ध गर्ने स्रोतको रूपमा चाहिँ त्यसबाट उत्पादित हुने मल मूत्रको चाहिँ व्यवस्थापन गरेर यसलाई गर्न सकिन्छ भन्ने हिसाबले पशुपालन जोडेको। घाँसपातहरू यो फार्मभित्र पनि निकै नै घाँसहरूको छ, अनि त्यसपछि करिब 10-15 रोपनीमा चाहिँ रुख घाँस र भुइँ घाँस चाहिँ व्यवस्थापन गर्दैछु। त्यो भएपछि गाईबस्तु व्यावसायिक रूपमा त्यति 20-50वटा पाल्ने चाहिँ लक्ष्य छैन मेरो, 8-10वटा पालेर त्यो क्षमताको पशुपालन गर्ने तयारी गर्दैछु। अब यहाँ चाहिँ मौसमी रूपमा तालिम सञ्चालनहरू हुन्छ, अनि त्यसपछि आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि लर्निङ सेन्टरको रूपमा यसलाई विकास गर्ने, फार्म स्टे गराउने, यी प्रकारकाहरू सेवाहरू यहाँ प्रदान गर्ने लक्ष्य छ। नयाँ पुस्ताका सबै मभन्दा सिनियर, जुनियर र समान लेभलका सबै कृषक साथीहरूलाई म के कृषि पेसा गर्न चाहने नागरिक अथवा कृषि प्रेमीहरूलाई म के भन्न चाहन्छु भने, व्यवसायको सुरुवात गर्नुभन्दा अगाडि म के गर्दैछु र कति समयमा कहाँ पुग्छु भन्ने एउटा प्लानिङ गर्नु होला। त्यसपछि आफूले व्यवसाय सञ्चालन गर्दा आफै मालिक आफै कामदार हुने हिसाबले यो आत्मसम्मानको पेसा छ, यसलाई र अपरिहार्य पेसा छ। यो राज्यको नेपालको विकासको मूल आधार पनि कृषि नै हो, र यसैमा लागेर सबैको उन्नति, भलो र रोजगारी सिर्जना हुने, आर्थिक स्तर वृद्धि हुने सम्भावना भएकोले सबैलाई प्लानिङसहित कृषि पेसामा लाग्नको लागि, कृषि पशुपालन पेसामा लाग्नको लागि सबैलाई अपिल गर्छु। वास्तवमा म कृषि क्षेत्रबाटै जति गरेँ मैले आफ्नो जीवनमा, आर्थिक रूपमा अथवा सामाजिक रूपमा र व्यावसायिक रूपमा जति गरेँ मैले कृषिबाटै गरेँ भन्ने मलाई आफूलाई चाहिँ कृषिप्रतिको घमण्ड छ। सफल मान्छु मैले आफूलाई।